काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा अनौठो अभियान सुरु गर्नुभएको छ। काठमाडौँको धुलो धुवाँ सर्वसाधारणले मात्रै खाँदा राम्रो देखिँदैन, यो मन्त्रीले पनि खानुपर्छ भनेर उहाँले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठका नाममा दैनिक रूपमा अब एक ट्रक धुलो पठाउने भनेर घोषणा गर्नुभएको छ। यो अभियान सुरु गर्नुभएको छ र उपहारका रूपमा मन्त्रीलाई पठाएको भनिएको धुलो शनिबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका तर्फबाट सडक विभागको गेटमा घोप्टाइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यो काम गरिसकेपछि यसका पक्ष र विपक्षमा विभिन्न प्रकारका प्रतिक्रिया आइरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई काठमाडौँका सडक छिटोभन्दा छिटो बनाइसक्नका लागि दबाब दिने अभिप्रायले यसो गरेको र यो अभियानले सार्थकता पाउने धेरैको विश्वास रहेको छ। के कस्ता प्रतिक्रियाहरू आएका छन्? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको यो धुलो पठाउने उपहारका रूपमा धुलो पठाउने यो अभियानका सन्दर्भमा भनेर हामी एकछिनपछि यहाँहरूका माझमा त्यो विस्तृतमा प्रस्तुत गर्नेछौँ। यति बेला चाहिँ महानगरपालिकाका मेयर बालेन शाहले धुलो मन्त्रीलाई उपहारका रूपमा दैनिक रूपमा पठाउने जो घोषणा गर्नुभयो, उहाँको यो घोषणाका सन्दर्भमा केन्द्रित रहेर उहाँले लेख्नुभएको स्टाटस यति बेला प्रस्तुत गर्छौँ। उहाँले लेख्नुभएको छ, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउनु पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङरोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषण त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नुपरेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरपालिकाले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन, जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न हरेक दिन तपाईँलाई पाए पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला। महानगरपालिकाका मेयर बालेन शाहले मन्त्री रघुवीर महासेठलाई उपहारका रूपमा धुलो अब दैनिक रूपमा एक ट्रक पार्क पर्ने ठाउँमा पठाउने भनेर जुन घोषणा गर्नुभयो, यो घोषणापछि उहाँको फेसबुक स्टाटसमा के कस्ता कमेन्टहरू आए, हामी ती मध्ये केही कमेन्ट यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। हजारौँ कमेन्टहरू आएका छन्। खेमराज पन्थी नाम गरेका फेसबुक प्रयोगकर्ताले लेख्नु भएको छ, यो पो हो काम नगर्नेलाई ठेगान लगाउने तरिका, गजबको छ। यसै गरी सञ्जीव नेउपाने लेख्नुहुन्छ, बालेन नायक फिल्मको अनिर कपुर, त्यसैले मैले भन्छु बालेन एक व्यक्ति होइन, बालेन एक क्रान्ति हो, बालेन एक मिसन हो। यो क्रान्ति यसै गरी देशको हितको लागि प्रयोग हुनेछ, शङ्का मेट्दै जाऊ, यस्तै गर्दै जाऊ। यता माधव प्रसाद तिवारीले लेख्नु भएको छ, यो अराजकता बन्द गरौँ त बालेन ब्रो भनेर उहाँले लेख्नु भएको छ। भने मदन पौडेलले लेख्नु भएको छ, गजब, उहाँलाई अरू जिल्लाहरूको बाटोमा पनि ट्र्याक्टरमा बसालेर घुमाउनु पर्नेछ है मेयर साहब भनेर लेख्नु भएको छ। यता निकेश बरालले लेख्नु भएको छ, अब एकमात्र आशाको त्यान्द्रो भनेको बालेन मात्र हुन्, जो जो आए सबले धोका दिए, जय देश जय बालेन। यसै गरी शिवु छेत्रीले लेख्नु भएको छ, हैट आङनै सिरिङ्ग भयो, यो विषय जति सजिलै पढियो त्योभन्दा हजारौँ गुणा जटिल छ, हिम्मत चाहिँ तपाईँको माने यार। सत्तारूढ प्रमुख दलको सरकारको नेतृत्व गरिरहेको उप प्रधानमन्त्रीलाई यत्रो चुनौती, हुन त गिरिबन्धुबाट एमाले अध्यक्षलाई नै हानिरहेको भएको छ। एउटा नयाँ भनिएको नेता रात दिन एमालेको चरणमा लम्पसार हुँदा तपाईँको हरेक कदम स्वाभिमानी देखियो, नेपालको एकमात्र साहसी जनप्रतिनिधि बालेन शाह। यसै गरी ग्रीष्म खरेलले लेख्नु भएको छ, एउटा जिउँदो पुरुषको जन्म भएको छ राष्ट्रमा, लातको भूतलाई बातले होइन लातले नै सम्झाउने हो, किनकि हामी गोर्खाली हौँ। यता नरेश चन्द लेख्नुहुन्छ, पाएक पर्ने ठाउँ होइन नेता बस्ने, घर अगाडि फाल्नुपर्छ मेयर साहब। यसै गरी केशव भुषालले लेख्नु भएको छ, का 77 वटै जिल्लामा बालेन जस्तो मान्छे भए देश 5 वर्षमा भने जस्तो हुने थियो। यसै गरी इन्जिनियर विमल घिमिरेले लेख्नु भएको छ, लास्टै कडा हाम्रो मेयर,
कसै कसैले अराजक भन्लान् तर यो शैली बाध्यताको उपज हो। प्रधानमन्त्रीको कार्यालय अगाडि पनि यस्तै गर्नु मेयर साहब। यसै गरी लक्ष्मण सिन्धुलियन लेख्नुहुन्छ, हेर्दा उदण्ड जस्तो देखिए पनि बहालवाला मन्त्रीदेखि पूर्व मन्त्री र प्रधानमन्त्रीसम्मलाई यत्तिको गर्न जरुरी छ। कपिल राज गिरी लेख्नुहुन्छ, हो मेयर साहब, र अर्को कुरा, पशुपतिमा सबै सब जलाउनका लागि विद्युतीय मेसिनबाट मात्रै प्रयोग गर्नुपर्थ्यो, दाउराबाट खुल्ला जलाउने गर्नाले पनि 40% भ्याली प्रदूषण भएको छ। खुल्ला जलाउन पूर्ण प्रतिबन्ध लगाउने बारे गम्भीर सोच्नुहोला, नत्र अधिकांश जनता फोक्सोको बिमारी हुनेछन् भनेर लेख्नु भएको छ। योगनाथ आचार्यले लेख्नु भएको छ, बालेन आएदेखि फिल्म हेर्नै बानी बन्द गरिदिएको छु, रियल हिरो हेर्ने बानी परेकोले भर्चुअलमा ध्यान गएन। यसै गरी विष्णु मगर लेख्नुहुन्छ, आन्दोलनको नयाँ तरिका क्या गजब। यसै गरी बबिन कुमारले लेख्नु भएको छ, वा बालेन वा, ठाडो चुनौती। चेतन महत लेख्नुहुन्छ, तपाईँको साहस र आँटलाई सलाम छ बालेन सर। यसै गरी लेख कार्गीले लेख्नु भएको छ, माया सधैँ निस्वार्थ गरिन्छ, अरूले माया फर्काउली कि फर्काउला कि नाइ भनेर कहिले माया गरिँदैन, यो धुलो पनि त्यस्तै हो, फर्काउनु होला भनेर दिएको होइन, मायाले स्वीकार्नु होला। सन्दीप दवाडीले लेख्नु भएको छ, यो लेभलको आँट भएन भने केही गर्दैनन् यिनीहरूले, ठिक समयहरू। यसै गरी हर्क बालेन गोपाल समर्थक नाम गरेका फेसबुक प्रयोगकर्ताले लेख्नु भएको छ, झोले मिडियाहरूले कति बेला बालेनको बहादुरीको प्रशंसा गर्छन् भनेर कुरिरहेको छ। यसै गरी शिव बस्यालले लेख्नु भएको छ, देशको साहसी नेता यस्तो दम भएको मान्छे हुनुपर्छ प्रधानमन्त्री। यसै गरी सीमा आलेले लेख्नु भएको छ, जय मेयर बालेन साहब, अब मेयर बालेन मात्र होइन बालेन सरकार हुनु पर्यो। पन्त सन्तोषले लेख्नु भएको छ, अति उत्तम काम गर्नु हो नि, ठोक्नुहोस् मेयर साहब, हामी साथमा छौँ। यसै गरी विष्णु पौडेलले लेख्नु भएको छ, सिरैया ओजेलमा नपरुन् है, अहिलेलाई त्यही काण्डले पुगेको छ, फेरि अर्को आयो कता कता पुग्ने हो भनेर लेख्नु भएको छ। जयराज बजगाईले लेख्नु भएको छ, यो नि तरिका डाम्नाहरूलाई ठिक बालेन। यसै गरी महेन्द्र थापाले लेख्नु भएको छ, बास यस्तै गर्नुपर्छ, अब नेताले धुलो खाने। हामीले जति पनि कमेन्टहरू पढ्यौँ, हामीले पढेका कमेन्टमध्ये अधिकांशले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रशंसा गरेको र उहाँको यो धुलो उपहारका रूपमा मन्त्रीलाई पाक पर्ने जो ठाउँमा पठाउने घोषणाको प्रशंसा नै गरेको देखियो। बालेन शाहको यो काम, यसै गरी बालेन शाहका अन्य कामको प्रशंसा यति धेरै किन भइरहेको होला, मन्त्रीहरूप्रति जनता किन रुष्ट भइरहेका होलान्, र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरिरहेका यी कामप्रति किन जनताले समर्थन जनाइरहेका होलान्, यो विषयमा मन्त्रीहरूले सोच्ने हो कि? भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई पाएक पर्ने स्थानमा दैनिक रूपमा म उपहारका रूपमा एक ट्रक धुलो पठाउँछु भनेर महानगरपालिकाका मेयर बालेन शाहले घोषणासँगै त्यसको कार्यान्वयन गरिसकेपछि अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले के गर्ला? हुन त भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको विज्ञप्ति आउला, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मात्रै नभएर अरू मन्त्रालय र मन्त्रीहरूले पनि बालेनको काम उदण्ड भनेर भन्लान्, तर बालेनले यो काम उदण्ड रूपमा देखाएकै हो भने बालेन शाहलाई जवाब फर्काउने गरी साँच्चै काम चाहिँ किन नगर्ने त? जुन उहाँले सडकको कुरा गर्नुभयो, जुन समयमा निर्माण हुन नसकेर दिनदिनै त्यहाँ धुलो उडिरहेको छ र त्यसले काठमाडौँ सहरलाई प्रदूषित बनाइरहेको छ, त्यसलाई रोक्नका लागि किन मन्त्रालयले पहल कदमी नलिने, किन त्यो रोड समयमा नै नबनाउने, भत्काएर मात्रै किन छोड्ने, अनि त्यो सडकको धुलो महानगरवासीलाई किन खुवाइरहने? र बालेन शाहले जो भन्नुभएको छ कि जनताले मात्रै सर्वसाधारणले मात्रै धुलो खाइरहँदा त्यति राम्रो देखिँदैन, त्यसैले मन्त्रीज्यू तपाईँलाई पनि तपाईँलाई पाएक पर्ने स्थानमा एक ट्रक धुलो दिनदिनै पठाउँछु भनेर उहाँले जे भन्नुभएको छ, यो अब मन्त्रीले स्वीकार्ने या काम गर्ने? बालेन शाहको यो गतिलो झापड हो मन्त्रीका लागि काम गर्नका लागि, र गतिलो व्यङ्ग्य हो देशका ठुला राजनीतिक दल र तिनका नेताहरूका लागि, जो दिनदिनै गफ लडाउँछन् तर सिनको भाँच्दैनन्। सिनको नभाँच्ने मन्त्रीहरू, सिनको नभाँच्ने नेताहरूलाई यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह
चुनौतीका रूपमा प्रस्तुत हुनुभएको छ। अब यो चुनौती फेस गर्न यस्तै अवस्था रहिरहने हो भने ठुला दल र तिनको नेतृत्वलाई कठिन पर्ने देखिन्छ। हवस् त, अहिलेका लागि यो भिडियो यति नै गर्छौँ। यहाँहरूले हेरिदिनुभयो, सुनिदिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।